राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाका बारे छलफल गर्नका लागि आज प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दै यसअघि प्रतिबन्धित क्षेत्रलाई थप खुकुलो बनाउने बारे छलफल हुने। शनिबार बिहान सञ्चारमा आएको नारायणगढ मुङलिङ सडक खण्डमा फेरि पहिरो खस्दा सडक अवरुद्ध, पानी परिरहेकाले पन्छ्याउन समय लाग्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्ने सरकारसँग प्रस्ताव। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्न माग। फिलिपिन्समा 85 जना सवार सैनिक मालवाहक विमान दुर्घटनाग्रस्त, 40 जनाको जीवित उद्धार, 17 जनाको शव निकालियो। र युरो कप फुटबलमा क्वार्टर फाइनलको अन्तिम 2 खेलबाट डेनमार्क र इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश। सेमिफाइनलमा इटली र स्पेन तथा इङ्ल्यान्ड र डेनमार्कको प्रतिस्पर्धा हुने। अब न्यूज विस्तारमा सुरु गरौं। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाका बारेमा छलफल गर्नका लागि आज प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्ने प्रसङ्गबाट। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाका बारेमा छलफल गर्नका लागि आज प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आज मध्यराति सकिँदैछ। पछिल्लो पटक थप गरिएको निषेधाज्ञाको अवधि सकिने लाग्दा आज दिउँसो 3 बजे बैठक बस्न लागेको हो। आज बस्ने बैठकले यसअघि प्रतिबन्धित क्षेत्रलाई थप खुकुलो बनाउने बारे छलफल हुने काठमाडौँका सिडिओ कालीप्रसाद पराजुलीले बताउनुभयो। पछिल्लो पटक सार्वजनिक यातायातमा जोर बेजोर प्रणाली अपनाएर 25 सिट भन्दा बढी सिट भएको सार्वजनिक यातायात सञ्चालन गरिएको थियो। त्यसैगरी सबै खाले पसलहरू पनि दिनभर खोल्न दिएको थियो। अबको निषेधाज्ञामा सबै सार्वजनिक यातायात चल्न दिनुपर्ने व्यवसायहरूको दबाव छ। थप क्षेत्रलाई पनि खुकुलो बनाउने बारे स्वास्थ्य मन्त्रालयसँग राय मागेर निर्णय हुने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्न सरकारसँग प्रस्ताव गरेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागिएको जनाएको छ। बोर्डका अनुसार परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगतै परीक्षाको प्रक्रिया अगाडि बढ्नेछ। लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न कठिन हुने बोर्डले जनाएको छ। केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने बोर्डको योजना छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार बोर्डको प्रस्तावमा छलफल गरेर मात्रै निर्णय हुनेछ। शिक्षा मन्त्रालयले यसअघि जेठ 26 गतेबाट हुने गरी तय गरिएको कक्षा 12 को परीक्षा पनि सिसिएमसीले नै रोक्ने निर्णय गरेकाले परीक्षा सञ्चालनको अनुमति सम्बन्धी निर्णय पनि सिसिएमसीबाट हुने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव प्रवेश गरेको छ। सधैँझै शनिबार बालुवाटारमा बसेको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश गर्नुभएको हो। बस्नेत प्रधानमन्त्री ओलीका ज्यादै निकटस्थ नेता हुनुहुन्छ। प्रधानमन्त्री ओलीकै इच्छा अनुसार यो प्रस्ताव केन्द्रीय समितिमा प्रवेश भएको समाचार मिडियाहरूमा आएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। संविधान निर्माणका क्रममा नेकपा एमालेका अध्यक्ष ओलीले राष्ट्रवादी अडान नलिएको भए मधेसी दलहरू आन्दोलित हुने थिएनन्। मधेसी दलका एजेन्डा सम्बोधन गरी संविधान जारी गर्न नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तयार थिए। तर ओलीको अडानका कारण मधेसी दलका एजेन्डाले संविधानमा ठाउँ पाएनन्। संविधान जारी भएको भोलिपल्ट पहाडी समुदायले दीपावली मनायो भने मधेसी समुदायले बत्ती निभाएर विरोध गर्यो। करिब 4 महिना मुलुकले भारतीय नाकाबन्दी समेत बेहोर्यो। यति बेला प्रधानमन्त्री ओली मधेसी दलका एजेन्डा संविधानमा प्रवेश गराउन तयार हुनुभएको छ। आफ्नो पद टिकाउनका लागि प्रधानमन्त्री ओली मधेसी दलका एजेन्डा संविधानमा प्रवेश गराउन तयार हुनुभएको हो। प्रधानमन्त्री पद लम्ब्याउनका लागि राष्ट्रवादी एजेन्डा त्याग्नुभएका ओलीले संविधान संशोधनका लागि गृहकार्य गर्न समिति गठन गरिसक्नु भएको छ। तर संसद विघटन भएका कारण संविधान संशोधनको गृहकार्य अघि बढ्न सकेको छैन। प्रतिनिधि सभा पुनर्बहाली भयो भने मधेसी दलका माग सम्बोधन हुने गरी संविधान संशोधन हुने सम्भावना बलियो छ।
नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मधेसी दलका एजेन्डाको विपक्षमा पहिलेदेखि नै छैनन्। आफू सरकारमा हुँदा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो प्रयास गरेका पनि थिए। तर अब प्रधानमन्त्री ओली संविधान संशोधनका क्रममा मधेसी दलका एजेन्डामा मात्रै सीमित नरहने सङ्केत देखिएको छ। शनिबारको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले प्रवेश गराउनु भएको संघीयता र धर्मनिरपेक्षता खारेजीको एजेन्डा त्यसैको उपज हो। सरस्वती हेर्दा संघीयता र धर्मनिरपेक्षता खारेजीको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरूको मात्रै हो कि जस्तो देखिन्छ। तर जनस्तरमा यो एजेन्डाको पक्षमा माहौल बढिरहेको छ। खास गरी मुलुकको खस आर्य समुदायको ठूलो तबका संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा छ। आगामी आम निर्वाचनमा यो जनमत आफूतिर आकर्षित गर्नको लागि प्रधानमन्त्री ओलीले संघीयता र धर्मनिरपेक्षताको एजेन्डा पार्टीभित्र प्रवेश गराउनु भएको हो। त्यसो त प्रधानमन्त्री ओलीले धर्मनिरपेक्षताको बारेमा खासै केही नबोले पनि संघीयताको बारेमा भने अनावश्यक भन्दै टिप्पणी गरिरहनु भएको छ। प्रधानमन्त्री ओली निकटस्थ प्राय नेताहरूले संघीयता खारेजीको एजेन्डा सार्वजनिक रूपमै उठाउँदै आएका छन्। प्रधानमन्त्री ओलीमाथि पनि यो 3.5 वर्षको कार्यकालमा संघीयता कमजोर बनाउने कदम चालिरहेको आरोप लाग्ने गरेको छ। प्रदेश सरकारलाई संविधानले नै थोरै भूमिकामा सीमित गरेको छ। त्यसमाथि प्रधानमन्त्री ओलीले कानुन निर्माण गर्ने क्रममा प्रदेश सरकारहरूलाई करिब अधिकारविहीन बनाइसक्नु भएको छ। प्रदेश सरकारका उच्च पदस्थ निजामती कर्मचारी तथा प्रहरीहरूको व्यवस्था तथा सरुवा सङ्घीय सरकारले नै गर्छ। प्रमुख जिल्ला अधिकारीको नियुक्ति तथा परिचालन सङ्घीय सरकारले नै गर्छ। प्रमुख जिल्ला अधिकारीलाई पञ्चायतकालको भन्दा पनि बलियो बनाइएको छ। प्रदेश सरकारले आवश्यक बजेटका लागि सङ्घीय सरकारको मुख ताक्नु बाहेक अर्को विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले मात्रै होइन, शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले समेत संघीयतामा खासै रुचि देखाएको छैन। संविधान निर्माण भएको 6 वर्ष पुगिसक्दा समेत नेपाली काङ्ग्रेसले प्रदेश स्तरीय पार्टी संरचना निर्माण गरेको छैन। यतिसम्म कि नेपाली काङ्ग्रेसले प्रदेश समिति समेत बनाएको छैन। नाम मात्रैको भए पनि संघीयता अहिलेसम्म अस्तित्वमा रहेको, संघीयताको आयु अब धेरै वर्ष नरहेको विश्लेषण गरिँदै गर्दा प्रधानमन्त्री ओलीले संघीयता खारेजीको गृह कार्य सुरु गर्नु संयोग मात्रै होइन। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। शनिबार बिहान सञ्चारमा आएको नारायणगढ मुगलिङ सडक खण्डमा फेरि पहिरो खस्दा सडक अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 सेती दोभान भन्ने स्थानमा शनिबार राति 10 बजे पहिरो खसेको हो। राति पहिरो खसिसके दुईतर्फी सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पहिरो पन्छाउनका लागि डोजरहरू त्यसतर्फ जाँदै गरेको र पानी परिरहेकाले पन्छाउन केही समय लाग्ने कार्यालयले जनाएको छ। शुक्रबार राति खसेको पहिरो शनिबार बिहान 9 बजे पञ्चायतसँगै अवरुद्ध सडक सञ्चालनमा आएको थियो। बिहिबारदेखि यस सडक खण्डमा पटक पटक पहिरो खस्दै आएको छ। अब पालो बिजनेस न्युजको। जापानको नारितामा काठमाडौँबाट तोकिएको नियमित उडान रद्द भएको छ। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी नारिता उडान रद्द भएको जानकारी दिएको छ। जारी महामारीका कारण उडान रद्द गर्नु परेको कम्पनीको भनाइ छ। कम्पनीका एक उच्च अधिकारीका अनुसार अहिले जापानको नारितामा प्रति उडान मात्र 60 जना यात्रु लैजान पाउने प्रावधान छ। सोही प्रावधानका कारण नयाँ पानीले आफ्नो सबैभन्दा लामो दूरीको गन्तव्यमा उडान गर्न नसकेको हो। जहाजको सिटमा 80% भन्दा बढी यात्रु भरिएको अवस्थामा मात्र सो उडान नाफामा जान सक्छ। तर 60 यात्रु बोक्न त्यो सम्भव नहुने भएको हो। सरकारले जुलाई महिनाभरका लागि नारितामा हरेक शुक्रबार एक उडान गर्ने गरी तालिका दिएको थियो। अहिले सातामा कुल 23 उडान गर्ने गरी 14 गन्तव्यमा विशेष नियमित उडानको अनुमति दिएको छ। अब पालो इन्टरनेशनल न्युजको। फिलिपिन्समा 85 जना सवार एउटा सैनिक मालवाहक विमान आइतबार दुर्घटनाग्रस्त भएको छ। सुरक्षा बलका प्रमुखलाई उद्धत गर्दै जलिरहेको विमानको भग्नावशेषबाट कम्तीमा 40 जनालाई जीवित उद्धार गरिएको बीबीसीले जनाएको छ। देशको दक्षिण पश्चिममा रहेको सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्ने प्रयास गरिरहेको उक्त विमानले धावन मार्ग पहिलाउन नसकेका कारण विमान दुर्घटना भएको हो।
अहिलेसम्म दुर्घटना स्थलबाट 17 जनाको शव झिकिएको बीबीसीमा उल्लेख छ। उक्त विमानमा सवार अधिकांश आधारभूत सैनिक तालिम पूरा गर्ने व्यक्तिहरू भएको बताइन्छ। स्थानीय समयअनुसार 11:30 बजे दुर्घटनामा परेको विमानमा दक्षिणी भूभागमा उग्रवादी अबु सैन्य मार्फत समूहसँग लड्न सैन्य बल बढाउने योजना अन्तर्गतका सैनिकहरू रहेको बताइएको छ। अफ्रिकाबाट युरोपका लागि प्रस्थान गरेका प्रवासीहरू चढेको डुङ्गा ट्युनिसिया नजिक दुर्घटना हुँदा 43 जनाको मृत्यु भएको छ। लिबियाको जुवारा बन्दरगाहबाट छुटेको डुङ्गा भूमध्य सागर पार गर्ने क्रममा ट्युनिसियाको जार्जिस नजिक डुबेको हो। 127 जना आप्रवासी चढेको उक्त डुङ्गा डुब्दा 84 जनाको उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा अधिकांश महिला र बालबालिका रहेका छन्। डुङ्गामा लिबिया, सुडान, बङ्गलादेश, इजिप्ट र इरिट्रियाका नागरिकहरू सवार रहेको जनाइएको छ। इन्जिनमा आएको खराबीको कारण दुर्घटना भएको अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान थालिएको छ। दुर्घटनाग्रस्त डुङ्गामा क्षमताभन्दा बढी यात्रु सवार रहेका थिए। अब पालो स्पोर्ट्स न्यूजको। युरोकप फुटबलमा डेनमार्क र इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गरेका छन्। युरोकप 2020 अन्तर्गत क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले पराजित गर्दै डेनमार्क सेमिफाइनलमा प्रवेश गरेको हो। सेमिफाइनलमा डेनमार्कले इङ्ल्यान्ड र युक्रेन बीचको विजेतासँग खेल्नेछ। चेक रिपब्लिक विरुद्ध सुरुदेखि दबावमा राखेको डेनमार्कले 5औं मिनेटमा अग्रता लिएको थियो। 5औं मिनेटमा थोमस डेलिनीले गोल गर्दै अग्रता दिलाएका थिए। एक गोलले अग्रता लिएपछि लगातार आक्रमण बनाएको डेनमार्कले 42औं मिनेटमा अग्रता दोब्बर बनाएको थियो। कास्पर डोलबर्गले गोल गरेपछि पहिलो हाफमा डेनमार्कले 2-0 को अग्रता लिएको थियो। त्यसैगरी क्वार्टर फाइनलको अन्तिम खेलमा इङ्ल्यान्डले युक्रेनमाथि 4-0 गोल अन्तरको फराकिलो जित दर्ता गरेको छ। खेलमा कप्तान हेरी केनले 2 तथा हेरी मगायर र जोर्डन एडरसनले 1-1 गोल गरेका थिए। इङ्ल्यान्ड 4-0 को सहज जितका साथ सेमिफाइनलमा प्रवेश गरेको छ। यससँगै युरोकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। गैरातीको खेलसँगै इङ्ल्यान्ड, इटली, स्पेन र डेनमार्क युरोकपको अन्तिम 4मा प्रवेश गर्न सफल भएका हुन्। अब इटली र स्पेन बीचको खेल बुधबार राति 1:15 बजे हुनेछ भने डेनमार्कले इङ्ल्यान्डसँग बिहिबार राति 1:15 बजे प्रतिस्पर्धा गर्ने भएको छ। वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज दक्षिण अफ्रिकाले जितेको छ। 5 म्याचको टी20मा दक्षिण अफ्रिकाले 3-2 ले सिरिज आफ्नो पक्षमा पारेको हो। सुरुको टी20 वेस्ट इन्डिजले जिते पनि दोस्रो र तेस्रो खेलमा जित्दै दक्षिण अफ्रिकाले सिरिजमा 2-1 को अग्रता बनाएको थियो। तर चौथो टी20 वेस्ट इन्डिजले जितेपछि सिरिजको छिनफानो अन्तिम टी20बाट आएको हो। अन्तिम टी20मा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजमाथि 25 रनको जित दर्ता गर्न सफल भयो। दक्षिण अफ्रिकाले 4 विकेटको नोक्सानीमा बनाएको 168 रनको जवाफी ब्याटिङमा वेस्ट इन्डिजले 9 विकेट गुमाएर 143 रनमा रोकिएको थियो। दक्षिण अफ्रिकाका लागि एडन मार्करमले सर्वाधिक 70 रन बनाउँदा क्विन्टन डी कुकले 60 रनको योगदान गरे। यसैगरी डेभिड मिलर 18 रनमा नट आउट रहेका थिए। फिडेल एडवर्डले 2 विकेट लिए। लक्ष्य पछ्याउने क्रममा वेस्ट इन्डिजका इभन लुइसले अर्धशतकीय पारी खेलेका थिए। तेस्रो सर्वाधिक रन बनाएका निकोलस पुरनको 20 रनले टिमलाई जित दिलाउन पर्याप्त बनेन। अफ्रिकाका लुङ्गी एन गिडीले 3 विकेट लिँदा कागिसो रावाडा र बियान मुल्डरले समान 2-2 विकेट लिए। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाका बारे छलफल गर्नका लागि आज प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दै यसअघि प्रतिबन्धित क्षेत्रलाई थप खुकुलो बनाउने बारे छलफल हुने। शनिबार बिहान सञ्चारमा आएको नारायणगढ मुङलिङ सडक खण्डमा फेरि पहिरो खस्दा सडक अवरुद्ध, पानी परिरहेकाले पन्छ्याउन समय लाग्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्ने सरकारसँग प्रस्ताव, भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्न माग। फिलिपिन्समा 85 जना सवार सैनिक मालवाहक विमान दुर्घटनाग्रस्त, 40 जनाको जीवित उद्धार, 17 जनाको शव निकालियो।
र युरो कप फुटबलमा क्वार्टर फाइनलको अन्तिम 2 खेलबाट डेनमार्क र इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश। सेमिफाइनलमा इटली र स्पेन तथा इङ्ल्यान्ड र डेनमार्कको प्रतिस्पर्धा हुने। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।